जयनाथ माधव जय कुंज बिहारी गोपी जन्नवल्लभ यशोदन दोन जया व्रजन रंजन यशोदन हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम हरे राम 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 हरे हरे We'll be right back.
पहले हामी यो श्लोकको विषयमा थोरै चर्चा गर्छौँ। विशेष हजुरहरूको जुन के प्रसङ्ग चलिरहेको थियो, यसदेखि वैष्णव सेवाको सम्बन्ध चलिरहेको थियो, आज यो भागवतम पनि कन्टिन्यू हुन्छ। अरू त्यसैको आधारमा आज विशेष रुक्मिणी द्वादशी और जयानन्द जुन जयानन्द पोबुरको डिसेपेन्स डे, विशेष गरेर इस्कनमा शिल्पोपात भन्नुभएको छ, अरू अरू आचार्य जस्तो यो जयानन्द पोबुको जुन डिसेपेन्स डे एकदम मनाउनु पर्छ भनेर भनेको छ। उहाँको बुझ्छौँ हामी, विशेष उहाँको दिव्य गुणको विषयमा आज चर्चा गर्छौँ। त श्लोका सोहम तत् दर्शन आह्लाद
वियोग आरतीयुत प्रभो गमिष्ये तदीयात् दैतम् तस्स बदयाश्रम मंडलम् सोहम तद्दर्शनाहल्लाद वियोगार्तियुत प्रभु गमिष्ये दैतम् तस्स बदर्याश्रम मंडलम् सोहम तद्दर्शिनाधल्लात् सोहम तद्दर्शनाधल्लात् दवियोगार्तियुत प्रभु गमिष्येत दैतम् तस्स बदर्याश्रम मंडलम् सोहम दर्शनाहल्लाद वियोगार्तियुत प्रभु गमिष्येत दैतम् तस्स बदयार्षम मंडलम् सोहम तद्दर्शनाद्हल्लाद् सोहम तद्दर्शनाद्हल्लाद् वियोगार्तियुता प्रभो शब्दार्थ अनुवाद तत्पर जैसे भक्ति संशलोप उपात की सहम इस तरह स्वयं में तत् उनका दर्शन तत् उनका दर्शन दर्शन आह्लाद आनंद के वियोग विरह आरतीयुत दुख से पीड़ित प्रभो हे प्रभु गमिष्ये जाऊंगा दैतम इस तरह उपदेश दिया गया है दैतम इस तरह उपदेश दिया गया है तस्स उनका बदर्याश्रम हिमालय स्थित बद्रिकाश्रम मंडलम संगति हे विदुर अब मैं उनके दर्शन से मिलने वाले आनंदों के अभाव में पागल हो रहा हूँ थोड़ा मैं यू कम कर पूछ और इसे कम करने हेतु ही अब मैं संगति के लिए हिमालय स्थित बद्रिकाश्रम जा रहा हूँ जैसा कि उन्होंने मुझे आदेश दिया है उद्धव के स्तर का शुद्ध भगवत भक्त एक साथ विरह तथा मिलन की दोहरी अनुभूति में निरंतर श्री भगवान की संगति करता है शुद्ध भक्त क्षण भर के लिए भी श्री भगवान की दिव्य सेवा से विरत नहीं होते श्री भगवान की सेवा करना ही शुद्ध भक्त का मुख्य कार्य है उद्धव को श्री भगवान का वियोग असह्य था अतएव श्री भगवान के आदेश का पालन करने हेतु ही वे बद्रिकाश्रम के लिए चल पड़े क्योंकि श्री भगवान का आदेश तथा श्री भगवान अभिन्न है जब तक मनुष्य श्री भगवान के आदेश का पालन करने में सचेष्ट रहता है
तब तक उसे श्री भगवान का वास्तविक वियोग नहीं सतता। ओम अग्नति विनंदस्य गणंजन शलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोविष्टं स्थापितं जनो भूतले संरूप गदामयं तदातीश पदंतिकं वंदेहं श्रीगुरु श्रीयुत पदकमलं श्रीगुरुन् वैष्णवंश श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साधयितं साद्वैतं परिजन सहितं श्रीकृष्ण चैतन्य देवं श्री श्री राधा कृष्ण पादान् सगल्ललिता श्रीविशाखान्वितां स हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपति गोपीश गोपिकांत राधाकांत नमस्तुते तप्त कांचन गौरांगी राधे बिंदावनेश्वरी विश्ववाणुसुते देवी प्रणामामि हरि प्रिय वंशकल्पद्रुभ्यश्च कृपा सिंधुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्तबिंद हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। मुखमुखरिदिवाचलं पंगलं गम्यते गिरिं यत्किवा तमं वंदे श्रीगुरुदीनतारिणं। सो आज एकदम महत्वपूर्ण दिन छ कि विशेष रुक्मिणी द्वादशी को दिन पनि हो अरु जुन जयानन्द प्रभुको डिसेपेन्डेन्स डे पनि हो। त हामी हेर्न सक्छौ जति पनि भक्तहरु शुद्ध भक्तहरुको जुन गुण क्वालिटी कस्तो हुन्छ। साधुसँग साधुसँग सर्वशास्त्र कहे लभ मात्र साधुसँग सर्वसिद्धि हए। यो जुन सर्वसिद्धि कसरी प्राप्त हुन्छ यहाँ जुन उद्धवको कुरा चलिरहेछ। उद्धव चाहिँ भगवान श्रीकृष्ण अप्रकट लीला गर्नभन्दा अगाडि उद्धवलाई के ज्ञानहरू दिनुहुन्छ त्यो उद्धव गीता भनिन्छ। त उद्धव चिन्तित हुनुहुन्थ्यो पहिले, हे भगवान् तपाईँ यो संसारबाट बिछोड छोडेर मलाई जानुहुन्छ मलाई पनि लिएर जानु भनेर भन्नुहुन्थ्यो। तर भगवान् भन्नुहुन्छ होइन, यसको विषयमा अरूलाई पनि के गर्नुपर्छ बताउनुपर्छ। उहाँले आदेश दिनुभएको थियो कि बद्रिकाश्रममा जाऊ त्यहाँ ऋषिहरूलाई यो कुरा सुनाउनु पर्यो। त यहाँ उद्धव जब भगवान् श्रीकृष्ण त्यो रुखको तल बसिराख्नु भएको थियो त्यसमा उद्धव आइपुग्नुहुन्छ। उद्धवलाई भन्नुहुन्छ उद्धव अब मेरो त जाने बेला भइसक्यो, अब यो सात दिनपछि द्वारिका पनि समुद्र तल मुनि जान्छ हर उता जति पनि अरू पनि द्वारिकावासीहरू जुन थियो यादवहरू जो जो विशेष गरेर स्वर्गबाट आउनुभएको थियो उनीहरूको त काम सम्पन्न बिना त जान सक्दैन। त उनीहरूलाई पवास क्षेत्रमा लगेर त्यहाँ चाहिँ एकहरूलाई लडाइँ गराएर समाप्त गरेर उनीहरू चाहिँ आफ्नो आफ्नो काममा जानुहुन्छ। त्यही भएर भनेको छ द्वारिकामा उनीहरूले द्वारिकामा जीवन त्याग्यो भने त सिधा भगवान्को धाम पुग्छ। त्यो यो चाहिँ अलिकति ब्रेक मान्नेको लागि यो छुट्याइदिनु भयो। कतिपय भक्तहरूलाई त्यहाँ जो जसलाई स्वर्ग जानु छ उसलाई कहाँ लिएर जानुहुन्छ पवा क्षेत्रमा युद्ध गराएर, अरे जो भगवतम जानु छ उहाँ चाहिँ त्यहाँबाट पठाउनुहुन्छ भगवान्ले। त्यो यो भइसकेपछि अब विदुरको त एकदम गाह्रो, त्यो यहाँ भनेको छ शुद्ध भक्त भगवान्को विरहमा अर भगवान्को जुन सङ्गतमा उहाँले के भन्छ भगवान्को जुन सङ्गतको रस आस्वादन गर्न सक्छ। त यहाँ उद्धव चाहिँ उहाँ एकदम आतुर थियो भगवान्को दर्शन गर्नको लागि। त्यसपछि उहाँ विदुरसँग कुरा गर्दै उहाँ अब चाहिँ म जान्छु भनेर कहाँ जानुहुन्छ भद्रिका आश्रमतिर। किन किन भगवान्ले आदेश दिनुभएको थियो। त्यही भएर चाहिँ हामी हेर्न सक्छौँ कि सङ्गत भगवान्को सङ्गत उहाँको आदेशको माध्यममा हामी पालना गर्नु सक्छौँ। भगवान्को सङ्गत गरेर जुन आनन्द हामीसँग हुन्छ उहाँको आदेश पालन गरेर त
त्यो आनन्द प्राप्त गर्न सक्छ। यहाँ प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ कि सङ्गत सेवा। अब सेवा कसरी गर्ने? साधुसँग साधु सेवा गर्नको लागि त पहिला हामीलाई के गर्नुपर्छ? आदेश सुन्नुपर्छ, उहाँको आदेश के बुझ्नुपर्छ। त्यो आदेश जान्नको लागि त्यो उहाँको कुरा ध्यानपूर्वक सुन्नुपर्छ। विदुर चाहिँ उद्धव चाहिँ एकदम भगवान्ले प्रवचन गर्नुभएको थियो, हाम्रो लागि त भगवान् आउँदैन प्रवचन गर्नु। भगवान्ले कसलाई पठाउनुहुन्छ? भगवान्को भक्त। त हामी कतिको ध्यानपूर्वक सुन्छौँ? यो ध्यान जति हामी ध्यानलाई गरेर सुन्छौँ नि, सुन्नेको जुन प्रतिफल के हुन्छ? सुनेपछि त थाहा हुन्छ उहाँको आदेश के हो। अब आदेश पाएपछि हामी सेवा गर्ने आतुर हुन्छौँ। त यहाँ विदुर भगवान्को जुन आदेश पालन गर्नको लागि आतुर थियो, अब यहाँ विरह विप्रलम्ब भइरहेको थियो, त्यसपछि न अब मलाई जानुपर्छ, एकदम आतुर त थियो उहाँले बद्रिकाश्रमतिर गएर उहाँको आदेश पालन गर्नको लागि। त हामी जबसँग हामी श्रवण गर्दैनौँ राम्रोसँग, आदेश त बुझ्दैनौँ, अरू सेवा कसरी गर्ने त? कहिले कहिले बापु सेवा अरू वाणी सेवा हुन्छ। त्यो बापु सेवा गर्नको लागि सबै आतुर हुन्छ। डाइरेक्ट हामी गुरुलाई खुसी गर्ने यताउता गुरुको अगाडि हो हरिबोल गर्नु सक्छौँ, तर बापु सेवा तब तपाईँले सम्पूर्ण रूपमा गर्नु सक्छ जब तपाईँ गुरुको बानी श्रवण गर्नुहुन्छ। बापु सेवा गरेको गरे थाहै छैन गुरुको मुड के हो, गुरुले के भन्नुभयो, के आदेश दिनुभयो, पहिले त थाहा हुनुपर्छ। त्यही भएर सबै कुराहरू कहाँ टुङ्गिन्छ? श्रवणममा टुङ्गिन्छ। श्रवणम राम्रोसँग भएन भने गुरुको आज्ञा हामी समाउनु सक्दैन, गुरुको आज्ञा समाउनु सकेन भने त्यो सेवा गुरुको लागि सन्तुष्टि विधान हुँदैन। जब गुरुको लागि सन्तुष्टि विधान सेवा हुँदैन तब हामी पनि असन्तुष्ट हुन्छ। त त्यस्तै यहाँ विदुर सेवा गर्न खोज्यो। त आज विशेष गरेर जयानन्द प्रभुको जुन विषय पेरेन्ट्स डे उहाँले तिरोभाव दिवस हो, त जयानन्द प्रभुको जुन जन्म उहाँ चाहिँ सान फ्रान्सिस्कोमा भएको थियो, त्यहाँ जन्मिएको मान्छेको अवस्था कस्तो हुन्छ हेर्नुहोस्। प्रभुपाद जब अमेरिका प्रचारको लागि जानुभएको थियो, सबभन्दा पहिले सुरुवात कस्तो कस्तो मान्छेले भक्त बनाउनु भयो, एकदम हेप्पी भएको, ठुलो ठुलो कपाल, उनीहरूको जीवनको कोही यो थिएन, जीवन बाँच्ने कुनो मतलब यो मान्छे जीवनको जस्तो होइन कि उनीहरूको जीवन। त यहाँ प्रभुपाद पनि आफ्नो गुरुको आज्ञा आदेश पालन गर्नको लागि जस्तो त्यस्तो हिप्पी जस्तो मान्छेहरूको लागि सङ्गत दिने जानुभयो। त यहाँ जयानन्द प्रभु हामी हेर्न सक्छौँ, चैतन्य लीलामा पनि हेर्न सक्छौँ। चैतन्य महाप्रभु यो संसारबाट अप्रकट लीला गर्नुभन्दा अगाडि हरिदास ठाकुरले थाहा थियो। त हरिदास ठाकुर के भन्नुहुन्छ? म त्यो दृश्यमा हेर्नु सक्दैन, म तपाईँको अगाडि, तपाईँ जानुभन्दा अगाडि म जान्छु, तपाईँको मुखर बिन्दु दर्शन गर्दै जान्छु। त उहाँको चैतन्य महाप्रभुको अगाडि उहाँले अप्रकट लीला गर्नुभएको थियो। त्यस्तो यहाँ जयानन्द प्रभु ठ्याक्क 10 वर्षको लागि प्रभुपादको कन्ट्याक्टमा आउनुभएको थियो। अरे यो 10 वर्षमै यस्तो सेवा गर्नुभएको छ कि पक्का उहाँको जीवन, उहाँको जुन चरित्र, उहाँको जुन सेवाभाव हेर्दाखेरि भक्तहरूको जुन दिव्य भाव हुन्छ, भक्तिमा जाँदाखेरि जस्तो जस्तो गुणहरू प्रकट हुनुपर्ने हो त्यो गुणहरू उनको उहाँको माध्यममा प्रकट गराएको छ। के अरे भक्ति हर भक्त ए सरी जसस्ति भक्तिर भगवत अकिञ्चना सर्वगुणेश तत्र समसते सुरा। भक्ति गर्दै गएपछि तपाईँ भक्तहरूमा के हुन्छ? सब सुर दिव्य गुण, देवताहरूको दिव्य गुण प्रकट हुँदै जान्छ। हर अभक्तस्य कुत महद्गुण, जो भक्त होइन उहाँको लागि कुत महद्गुण किन नहोस्। हो मने रथेना सोती धाबो त भई, मनको रथमा उहाँले विचलन गर्नुहुन्छ। त त्यस्तै एउटा के अरे गोपालता पनि उपनिषद्मा भनेको छ कि जय जय श्री राधा गोविन्दरी गोनिता जगन्नाथ बलदेव सुभद्रा कि अपुत पुत भवती जम्मा स्मृत्वा अव्रत व्रत भवती जम्मा
स्मृत्वा। निष्काम सकाम भवति जम माम स्मृत्वा। और जम्मम स्मृत्वा और असत्री सत्री भवती जम्मम स्मृत्वा। हेर्नुहोस् भगवान को स्मरण गर्दाखेरि के हुन्छ, जो के रे जो शुद्ध हुँदैन नि, जो शुद्ध छैन भगवान को स्मरण गर्छ पनि उहाँ शुद्ध भइहाल्छ। जो व्रत गर्दैन भगवान को स्मरण गरेपछि उहाँको व्रत भइहाल्छ। और जो कर्मै गर्दैन हेर्दाखेरि लाग्छ भगवान को स्मरण गरे, स्मरण गरे भने भक्तिमा कर्म भइहाल्छ। अरु जो चाहिँ शास्त्रहरू श्रोत्री शास्त्रहरू अध्ययन गर्दैन तर भगवान को स्मरण गर्ने बित्तिकै सबै शास्त्र को सार उसलाई थाहा भइहाल्छ। तो त्यसै यहाँ भक्त जुन जो आनन्द प्रभु को जीवन हेर्दाखेरि उहाँ चाहिँ विशेष गरेर उहाँ जुन के रे उहाँको पौपतसँग भेट भएको थियो, पत पहिले एकदम पहिलोचोटि भेट सोह्र जनवरीमा होइन 1967 भेट भएको थियो, कहाँ सान फ्रान्सिस्कोमा। होइन त यहाँ कसरी भेट भयो भन्दाखेरि उहाँ चाहिँ उहाँको जुन डिग्री मेकानिकल इन्जिनियर हुनुहुन्थ्यो, उहाँ डिग्री प्राप्त गर्नुभएको थियो तर त्यस्तो उहाँको जुन घरको परिवारको जुन मामला थियो त्यो अलिक मध्यम परिवारको थियो, एकदम राम्रो स्ट्यान्डर्ड परिवारको, यस्तो त्यो के अरे अरू हिप्पी जस्तो होइन। फेरि त उहाँ त्यत्रो इन्जिनियरिङ पढे पनि डिग्री पाए पनि उहाँको कार्य के गर्नुहुन्थ्यो थाहा छ, सादा जीवन उच्च विचार। उहाँलाई थाहा थियो कि पहिलेदेखि उहाँको बच्चादेखि उहाँको एउटा प्रश्न थियो अरे, चार वर्ष उमेरमा उहाँ जब उहाँको दादीसँग जानुहुन्थ्यो क्रिस चार्जमा यताउता घुम्न हेर्नुहुन्छ, भगवान् कहाँ हुनुहुन्छ भनेर प्रश्न हुन्थ्यो अरे चार वर्ष उमेरमा। त्यो प्रश्न उहाँको दादी पनि जवाब दिन सकेन, कोही पनि उहाँले सकेन। तर पहिलेदेखि उहाँको दिव्य गुण कस्तो हेर्नुहोस् कि उहाँ यस्तो डिग्री गरेर पुरा अरू कम्पनीमा काम गरे भने त बेचेको पशु जस्तो हुन्छ, उसको आज्ञा हिसाबले उठ्नुपर्छ बस्नुपर्छ काम गर्नुपर्छ गाधा जस्तो जित्नुपर्छ, उहाँले मनै पर्दै थिएन। म अलिकति स्वतन्त्र अलिकति फ्रिडम टाइपले मैले जीवन बिताउनु छ भनेर उहाँ चाहिँ ट्याक्सी किनेर ट्याक्सी चलाउनुहुन्थ्यो। ट्याक्सी चलायो भने आफ्नै हिसाबले आज गए पनि हुन्छ नगए पनि हुन्छ आफ्नै हिसाबले त्यो चल्थ्यो कि। त्यो त्यस्तै गर्दै गर्दै अचानक समय आयो, एउटा पत्रिकामा पाउनुहुन्छ सबै खबर हुन्छ, त्यो समय पहुपात एउटा इन्डियन स्वामी आउनुभयो प्रवचनको लागि। अब यो खबर अमेरिका जस्तो ठाउँमा कसरी मतलब यो आध्यात्मिक कुरा प्रवचन भनेको यहाँ त नेपालमै सुन्ने छेउ छ, अहिले प्रवचन भयो भने त अरू अरू चिज देख्ने मान्छेहरूको भिड बढी हुन्छ, यो आध्यात्मिक विषयमा प्रवचन त्यो त असम्भव कुरा हो, तर उहाँलाई उहाँको ध्यान आकर्षण भयो त्यहाँ, हो आज त जानुपर्छ भनेर उहाँ जानुहुन्छ त्यो प्रोग्रामको ठाउँमा। सेन्टरमा पुग्नुहुन्छ, पुग्ने बित्तिकै भित्रमा हेर्नुहुन्छ सबै थियो सब हिप्पी ठुलो ठुलो कपाल यस्तो त्यस्तो पुरा हेर्दाखेरि त डेन्जरस स्थान। तर उहाँ एकजना चाहिँ हिप्पी होइन, फेरि उहाँको कटिङ पनि राम्रो थियो सबै चटिक्कै एकदम राम्रो। 28 वर्ष उमेरमा उहाँ भेट्नुभयो, त्यो समयमा सबै यो उहाँभन्दा कम उमेर सबै सबै हिप्पीहरू, तर उहाँ अहिलेसम्म एकदम पक्का थियो। त त्यसपछि उहाँ बाहिर कुरिराख्नु भएको थियो, कुरिरहेको थियो त अचानक सबै देखेर आचमा चिन्ता गरिरहेको थियो कि कस्तो किसिमको ताल हो यहाँ सबै आफ्ना आफ्ना छ्याक त्यो त त्यो समयमा इमेजिन गर्नै सक्दैन उनीहरूको बस्ने तरिका हिप्पीहरूको, होइन सबै त्यो हिप्पी थियो फेरि एकजना पनि। त्यसपछि उहाँ हेर्नुहुन्छ, त्यसपछि एकछिनपछि त्यो प्रोग्रामको लागि पौपतको रुमभित्र छिन्नुहुन्छ, छिन्ने बित्तिकै उहाँको जति पनि संशय थियो पुरा क्लियर हुन्छ, उहाँको हृदय पुरा शान्त हुन्छ, पुरा एकदम खुसी एकदम आनन्द हुन्छ कि उहाँले अनुभव गर्नुहुन्छ। अरू त्यहाँ छिरेपछि त त्यहाँ बस्नुहुन्छ पौपतको लेक्चर प्रवचन पुरा ध्यान दिएर सुन्नुहुन्छ, पौपतले पनि थाहा हुन्छ यो नयाँ मान्छे आयो यस्तो ध्यान दिएछ एकदम, अन्त पौपत पनि त्यो दिनदेखि उहाँले विशेष केयर गर्नुहुन्थ्यो। त उहाँ त्यो दिन चाहिँ लेक्चर प्रवचन खत्तम भयो भने हुने बित्तिकै जुन प्रथम स्कन्द तिन भागमा त्यो समयमा पौपतले लेख्नुभएको थियो लिएर जानुभएको थियो नि त्यो समयमा
तो वहाँ तीन जो भाग छ नि भागवतम को त्यो तुरन्त किनिदिनुहुन्छ, किनेर ले जानुहुन्छ वहाँ। त्यसपछि प्रोग्रामको बारेमा थाहा हुन्छ, रोज रोज बिहान 4 बजे यस्तो 4:30 बजे मङ्गलआरती हुन्छ सबै कुराहरू। उहाँलाई एकदम मन पऱ्यो त्यो कुरा, त्यो उहाँको आफ्नो टक्सी थियो। रोज उहाँ त्यो दिनदेखि कन्टिन्यू साधना उहाँ पालन गर्नुहुन्थ्यो, हेर्नु त पक्का। आएर उहाँले मन्दिरमा मङ्गलआरती दर्शन गर्न आउनुहुन्थ्यो, कोही हुन्थेन, खालि पौपद मात्र हुन्थ्यो, सबै सुतेको हुन्थ्यो, सब हिपीहरू मङ्गलआरतीमा सुतेको हुन्छ। त्यो सिचुएसनमा पनि उहाँ आफ्नो उत्साह, हेर्नुहोस् उहाँ आउँछ, कहिले कहिले त प्रभुपाद एकैलाई प्रवचन गर्नुहुन्थ्यो उहाँको लागि, उहाँ श्रवण गर्नुहुन्थ्यो भागवतम, त्यसपछि प्रभुपाद आफै प्रसाद बनाएर उहाँले खुवाउनुहुन्थ्यो। अरे प्रसाद खाएर यति आनन्दित हुन्थ्यो, को को आनन्दित हुनुहुन्छ प्रसाद खाएर? उयो सबै तपाईँहरूसँग पनि त्यस्तै क्वालिटी छ यसको मतलब खतरा। प्रसाद खाएर यस्तो आनन्दित हुन्थ्यो, प्रभुपाद पनि एकदम खुसी हुन्थ्यो कि उहाँले प्रसाद खुवाउने पाए। त्यो क्वालिटी उहाँसँग पनि गयो कि, तपाईँहरू खानेमा आनन्द हुन्छ, दिनेमा पनि आनन्द हुन्छ कि हुँदैन? त्यो पनि एउटा दिव्य क्वालिटी हो। अरे यस्तो प्रसादममा उहाँको श्रद्धा थियो कि प्रसादमा हातबाट कोही छट तल झऱ्यो नि अथवा खस्यो, त्यो के गर्थ्यो? चाटेर खान्थ्यो, यस्तो श्रद्धा थियो। अरे उहाँको प्रचारको कला त्यस्तो थियो, जो पनि भेट्थ्यो उसलाई प्रसाद दिएर भक्त बनाउने इच्छा हुन्थ्यो कि, प्रसाद खुवाउने अरू भक्त बनाउने, पक्का श्रद्धा थियो। खालि प्रसाद खाएर श्रद्धा होइन, नाम जपमा पनि यति उहाँ निष्ठा थियो। एउटै एउटै शब्द हरि कृष्ण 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 हरे हरे, हरि राम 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 हरे हरे, यस्तो यस्तो गम्भीरतापूर्वक लिनुहुन्थ्यो एउटा एउटा शब्द, कस्तो उहाँको लागि एकदम अमृत जस्तो। अर उहाँको जुन उठ्ने बस्ने साधना गर्ने उहाँको जुन तरिकाहरू देखेर यति खुसी, मतलब यति उहाँ आनन्दित थियो कि भक्तिमय जुन साधनाको जुन प्रोसेस छ नि, भक्तिमय सेवाहरू उहाँको लागि यो स्वाभाविक हो। अरू अरू जुन शिष्यहरू थियो अगाडि होइन, उहाँ त सबभन्दा उमेर बढी हो, तर न्यू फाइड हो, उहाँ एकदम न्यू भक्त हो, तर अरू अरू पुरानो पुरानो थियो, उनीहरू कोही टाना खिचा चलिरहेको थियो मालामा, हरे कृष्ण गरेर एक माला सकाएर भाग्थ्यो खोइ सुत्नको लागि, कोही कहाँ भाग्थ्यो माला छोडेर जान्थ्यो, यस्तो ताल थियो त्यहाँ साधनाहरू। अरू अरू भक्तहरू त्यस्तै थियो कि, कोही बस्थ्यो कोही जान्थ्यो, कोही 2 माला गर्थ्यो कोही 4 माला गर्थ्यो, तर उहाँले पक्का 4 बजे आउँथ्यो, आएर मङ्गलआरतीमा आएर मङ्गलआरती दर्शन भागवतम क्लास जप सघाउन्थ्यो, त्यसपछि जानुहुन्थ्यो आफ्नो कामको लागि। 12-14 घन्टा उहाँले गाडी चलाउनु ट्याक्सी चलाउनुहुन्थ्यो, त्यसपछि यस्तो उहाँले आकर्षण हुन्थ्यो। आउँदै जाँदै उहाँले पौपतपुति पक्का विश्वास स्थापना गर्नुभयो कि यो संसारमा खालि म एकजनालाई मेरो संरक्षण गर्नु सक्छ, अथवा मलाई विश्वास छ कि यो प्रभुपाद मलाई कहिले पनि धोका चाहिँ दिँदैन, यो विश्वास संसारमा एकजनै छ भनेर प्रभुपाद उहाँले पक्का विश्वास भयो। अरे यति छिटो उहाँको सिन्सियरिटी देखेर, उहाँको जुन साधना उहाँको जुन सेवा जुन भावना देखेर प्रभुपादले 1 महिनाभित्र के गर्नुहुन्छ? दीक्षा दिनुहुन्छ। उहाँको पहिलेको नाम थियो कि जिम कोहेर, होइन जिम कोहेर नाम थियो, त्यो उहाँको नाम जयानन्द भयो त्यो दिनदेखि। त त्यसपछि उहाँले 10 वर्षसम्म इस्कनमा आफ्नो जीवन आफ्नो मन आफ्नो धन आफ्नो शरीर आफ्नो वचन पुरा समर्पण गरेको छ। अरे यस्तो हुन्थ्यो पौपतको समयमा यति उहाँले सेवामा व्यस्त हुन्थ्यो कि अरू अरू भक्तहरू गुरु आउने बित्तिकै हरि बोल गुरु महाराज जय भनेर भन्नुहुन्थ्यो, तर उहाँ कहिले पनि यति सेवामा व्यस्त हुन्थ्यो कि गुरु आउने बेलामा जाने बेलामा उहाँले समय निकाल्नु सक्थेन कि सेवामा व्यस्त हुन्थ्यो। त्यही भएर गुरुले पनि सधैँ सोच्थ्यो उपत खोइ होरिस जयानन्द भनेर सोध्थ्यो कि, जयानन्दलाई खोज्नुहुन्छ सधैँ, अरू अरू सबै अगाडि हुन्छ कि भन्नुहुन्थ्यो। त्यो कहिले कहिले हामी हेर्छौँ होइन, त्यही भएर आदेश पालन गर्ने सेवा गर्ने महत्त्व हेर्नुहोस्, पछाडि सधैँ सेवा गर्नुहुन्थ्यो तर सधैँ बिजी हुन्थ्यो। र उहाँ यति उत्साह थियो, उहाँको उत्साह हो, उहाँ जोसँग पनि सङ्घ गर्थ्यो, भक्तहरू पनि उहाँको सङ्गतले लालायित हुन्थ्यो आकर्षण हुन्थ्यो। अरू अभक्त उक्त छोडिदिनुहोस्, मार्केटमै जान्थ्यो सब्जी मार्केटमा सब्जीवाला सबै उहाँले यति खुसी हुन्थ्यो, फ्रीमा दिन खोज्थ्यो कि ल लिएर जानुहोस् भनेर। आएर उहाँ हर व्यक्ति भेट्ने बित्तिकै कसरी कृष्णको सेवामा लगाउने, उहाँलाई उहाँको स्वीकृतिको बनाउने, 2 जनाए देख्नुभयो कि
र उहाँले भन्नुभयो यी दुईजनाको लागि पनि अलिकति भक्ति सेवा गराइदिनुपर्छ। जबरजस्ती उहाँले बोलाउँछ जनाइले, बोलाएर कि मेसिन त्यो उहाँलाई के इन्जिन उठाउनु पर्ने थियो, ल ल समाउनु समाउनु भने उठाएर त्यसपछि भन्नुहोस् हरे हरे भन् कृष्ण कृष्ण भनेर यति भनेर ल अब उनीहरूको प्याकेज भयो, आध्यात्मिक प्याकेज। हेर्नुहोस् तपाईँको कतिको शक्ति छ, तपाईँको कति श्रद्धा छ, त्यो अनुसार अरूलाई त्यो श्रद्धा दिन सक्छु। उहाँ यति श्रद्धा थियो उहाँको, माने प्रसादमा नाममा नाम जपमा यति गम्भीरतापूर्वक उहाँले साधनामा यस्तो यसले प्रगति भएर थियो कि अरू अरू भक्त पनि अचम्म पर्थ्यो। उहाँको हर कार्य यशोश्री हुन्थ्यो कि जस जस प्रदान गर्ने, तर उहाँ कहिले पनि यस लिने इच्छा उहाँ गर्नुहुन्थेन। कोही पनि भक्त उहाँको सङ्गत साथी बनाउने इच्छा छ भने उसले उहाँको गुणगान गरे भने जीवनभरि अब साथी कहिले पनि बान्दैन, डरेर पनि उहाँको बारेमा गुणगान गर्नु पनि भक्तहरू, किन उहाँसँग मेरो साथी बनाउने छ, उहाँसँग बस्ने मनपर्छ, अब उहाँको गुणगान गरे भने उहाँ चाहिँ मन पर्दैन। त त्यस्तो उहाँले व्यक्तित्व हुनुहुन्थ्यो, यति आकर्षणीय सबैको लागि, एउटा जनयोगको लागि पनि आकर्षणीय हुन्थ्यो। र उहाँको कार्यमा यस्तो समर्पण थियो कि हप्ता हप्तामा एकचोटि डस्टबिन सफा गर्नुपर्ने थियो, उहाँ आफै गर्नुहुन्थ्यो, उहाँको जिम्मा थियो त्यो। एकचोटि एउटा नयाँ भक्त आयो, आउनु बित्तिकै हेर्नुहुन्छ त आउनु बित्तिकै त्यहाँ एकजना भक्त ल ल त्यहाँ जयानन्द प्रभुसँग जानु, किन सबैलाई थाहा छ जयानन्द प्रभुसँग जो गर्छ उहाँ फाँस्छ, जयानन्द प्रभुसँग पठाइदिनुहुन्छ, जयानन्द प्रभु भन्नुहुन्छ अभि उहाँ हेर्नुहुन्छ क्यारे सफा गरिरहेछ त छे, पहिले त्यस्तो लाग्छ। त्यसपछि भन्नुहुन्छ यो भगवान्को मन्दिर म यो सेवाको लागि कति महिना कति दिनसम्म मैले कुरेको, तर बल्ल मलाई भगवान्ले कृपा गरेर यो सेवा मलाई दिनुभयो, यस्तो सेवाको बारेमा मैले गुणगान गरिदियो, उहाँले आतुर भयो सेवा गर्नुको लागि, वा यसको निम्ति म चाहिँ आउने दिनै पाएँ त, अब मलाई चाहिँ कुन्नु पर्यो थियो भनेर त्यो सेवाको महत्त्व यस्तो बढाइदिनु भयो कि उहाँ गरे उहाँसँग सेवा। सेवा गरेपछि यति आनन्द भयो उहाँले पुरा इस्कनमा जानु भयो। त्यसपछि उहाँ पछि अनुभव सेयर गर्नुहुन्छ यो इस्कन मन्दिरमा यो क्याजेर सफा गर्ने भक्त यति खुसी छ आनन्द छ भने अरू अरू भक्तहरू कति खुसी होला भनेर उहाँले इस्कन जान गरिदिनु भयो। त त्यस्तै उहाँ चाहिँ बाहिरको मान्छे माने रथयात्राहरू जति पनि फेस्टिभल सबभन्दा पहिले सुरुवात रथयात्रा उहाँले स्टार्ट गर्नुभएको थियो, मतलब एउटा त्यो गाडी मतलब यो ट्र्याकको माथि उहाँले मतलब यो जुन सान स्नान फिन्सकीकोमा 16 जनवरी 1967 उहाँ आउने भनेदेखि अब कति तपाईँको मे जुन जुलाई 5-6 महिनाभित्रै सबभन्दा पहिले जुन गुरुको आज्ञा बहुपतको इच्छा थियो रथयात्रा त्यहाँ बनाउनुपर्छ, त्यसको अगाडि छ श्यामसुन्दर मालती माताजी यिनीहरू तपाईँ त्यो जगन्नाथ बलदेव सुभद्रा बनाउनुहुन्छ होइन, सानो जगन्नाथ पाइन्छ, उहाँको इच्छा हुन्छ तुरन्त उहाँले के गर्न चाहिँ यताउता जुन रोड पार्मिट सबै कुराहरू उहाँ आफै मिलाउँछ। जयानन्द प्रभु जब उहाँ यो शरीर छोडेर जानुहुन्छ नि यो संसारबाट, त्यो समयमा त्यसपछि रथयात्राको लागि पार्मिट लगेको गएको थियो लिनुको लागि जानुभएको थियो, त्यो सरकारी कर्मचारीहरू पनि यति गाह्रो गर्थ्यो कि त्यस्तो त्यस्तो ठाउँमा त्यो पास दिनै नमान्ने के, त्यो जाने बित्तिकै जहाँ पनि भक्तहरू भेट्ने बित्तिकै जयानन्द जयानन्दको नाम त्यो समयमा के जय ए के अरे होइन उनीहरू जयानन्द भन्नु सक्थेन कि होइन कि जय के जिनानन्द जिनानन्द न कि यस्तो होइन जिनानन्द न कि यस्तो भन्नुहुन्थ्यो कि। त्यो उहाँले खोइ जयानन्द खोइ जब सुन्नुभयो कि त्यो सरकारी अफिसरहरू पनि जब सुने त्यो जयानन्द त उसरी छोडेर गयो भन्ने बित्तिकै रुने थाल्छ अरे। एकजना थियो होइन त्यो सधैँ पत्रीको मुखबाट सुनेको थियो हामी त्यो के अरे बेनाना जो भनेर एकजना थियो, त्यहाँको डन थियो डन सबैले डराउने के, तर उहाँको एक मात्र साथी त्यो जयानन्द प्रभु हेर्नु भक्त कसको हुन्छ, एउटा भक्तको पनि साथी हुन्छ, अभक्तको पनि साथी, असुरको जुवाडीको सबै साथी हुन्छ, उहाँ एक मात्र व्यक्ति त उहाँ कोही पनि दुश्मन थिएन उहाँको होइन, त्यो जुन सबभन्दा ठुलो गुण्ड उहाँ पनि उहाँको साथी हुनुहुन्थ्यो। जब जयानन्द बाबु मर्यो सुन्नुहुन्छ नि त्यो डन पहिलोचोटि रोएको अरे
सबै आचम्म मान्छेहरू वरिपरिको मान्छेहरू आचम्म पर्छ, यस्तो डन पनि रुन्छ भनेर होइन त्यति आसक्ति उहाँ यस्तो आकर्षणीय, मतलब शुद्ध भक्ति कृष्ण आकर्षणीय जुन सर्व आकर्षक कृष्ण उहाँलाई त आकर्षण गरिदिन्छु, अरू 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 कसले आकर्षण गर्ने त कुरै छोडिदिनुहोस्। त्यो जयानन्द प्रभुसँग यस्तो मतलब क्वालिटी थियो, यस्तो गुण थियो, त उहाँलाई एकचोटि न्युयोर्कमा उहाँ त 12 घन्टा 14 घन्टा ट्याक्सी चलाउँथ्यो, राति आएर ब्रह्मचारी आश्रममा ब्रह्मचारीहरू भक्तहरू हुन्थ्यो होइन, त्यो उनीहरू सुत्ने टाइम हुन्थ्यो 9 बजे, अब आएर 9 बजे आएर 12-14 घन्टा काम गरेर आएर यति उत्साह हुन्थ्यो, जाउ जाउ अब कीर्तन गर्नुपर्छ अरे, अरे यिनीहरू अब आश्रममा बसेको भक्तहरूले लाज हुन्थ्यो, यत्रो आनन्द गरेर आएर फेरि उत्साह हेर्नु त त्यो कीर्तन गर्नुपर्छ भनेर सबैले टानेर कीर्तन गर्नुहुन्छ, त सबैले उहाँले मान्नुहुन्थ्यो किन उहाँको जुन व्यवहार, उहाँको जुन साधना, उहाँको जुन सेवा भावना देखेर सबैले आकर्षण हुन्थ्यो, उहाँको दिव्य क्वालिटी सबै उहाँको माध्यममा दिव्य क्वालिटी गुण प्रकाश भएर थियो। त एकचोटि के भयो, गौर पूर्णिमामा सबभन्दा पहिले उहाँले हरिनाम बाटोमा गएर सुनायो कि मान्छेलाई, कसैले पौपदले आदेशै दिएन भने कि पनि भने छैन, अरू त्यो हेर्ने बित्तिकै पौपद यति खुसी हुन्छ, वाह, त्यो खुसी हेर्ने बित्तिकै उहाँले थाहा भइहाल्छ बहुपत खुसी भयो यो कुराले, अब भोलिदेखि कहिले पनि नछोड्ने, सबै जति थियो आश्रममा भक्तहरू सबै लग्नुहुन्थ्यो त्यो हरिनाम चालु गर्नुभयो कि, किन कलिजुगमा जुगधर्म हरिनाम हो न, पक्का उहाँले विश्वास थियो त्यो बहुपत खुसी भइरहेछ भनेर भन्नुहुन्थ्यो। अरू मान्छेहरू कुनै पनि मान्छेहरू उपचार गर्दाखेरि अरूहरूसँग भेट्थ्यो नि, त्यो उहाँले सोध्थ्यो कुन संस्था हो, कसरी के दर्शन हो तपाईँहरूको, अब हाम्रो यस्तो तपाईँहरूको यसमा जयानन्द छ कि छैन, हो छ, त्यसपछि तपाईँहरूको मतलब छैन, अब जयानन्द छ भने राम्रै संस्था हो यी पक्का विश्वास हुन्थ्यो कि, जयानन्दको जयानन्द प्रभुको जुन व्यवहार यस्तो हिसाबले मान्छेलाई प्रभाव पार्थ्यो कि, उहाँको बोली उहाँको दर्शन उहाँको सबै त्यो आकर्षण हुन्थ्यो। त पछि के भयो कि त्यो कीर्तन चालु गर्नुभयो उहाँ, त्यसपछि रोज रोज धामाका कीर्तन गर्नुहुन्थ्यो, त्यसपछि उहाँले पहिलोचोटि उहाँ चाहिँ चैतन्य शिक्षा मृत किताब चाहिँ पुस्तक वितरण गर्नुभएको थियो कि अरूलाई, अरू सुन्ने बित्तिकै पौपत एकदम खुसी हुन्छ, त्यो समयदेखि बुक डिसन चालु। त्यसपछि पछि गएर उहाँले राधा दामोदर जुन बसपट्टि छ त्यसको ड्राइभर पनि बनेर चलाउनुहुन्छ, सबैले किन उहाँ चाहिँ सबभन्दा उमरिक थियो तर नयाँ भक्त हो उहाँ, अरे उहाँ चाहिँ आफैले चाहिँ म चाहिँ नयाँ हुँ अरू सबै मेरो अगाडि यिनीहरू पुराना हो, यस्तो हिसाबले रेस्पेक्ट गर्नुहुन्थ्यो, यस्तो हिसाबले सोध्दै गर्नु, कहिले पनि आफैलाई म चाहिँ तुच्छ भनेर मान्थ्यो। एकजना उहाँले प्रश्न सोध्नुहुन्छ, जयानन्द प्रभु अब यो हरे कृष्ण जुन आन्दोलनमा अथवा कृष्ण भावनामित भक्तिमा प्रगति गर्नुको लागि के गर्नुपर्छ, उहाँले खोइ प्रगति गर्नुको लागि के पर्नु भने त थाहा छैन, म पुरा दिनभरि बिजा हुन्छु सेवाई, म सेवामा बिजी हुन्छु, उहाँले थाहै छैन भनिदिनुहुन्छ अरे, म त मलाई थाहा छ पुरा दिनै मैले सेवामा व्यस्त हुन्छु, मलाई थाहा छैन, यस्तो सिम्पल हुन्छ। त्यसपछि एकचोटि न्युयोर्कमा रथयात्राको लागि प्रिपेरेसन गर्दै हुनुहुन्थ्यो ठोकठाक, अनि मैले सुनेको प्रवचनमा जुन उहाँले यस्तो एकजनालाई रथमा रथ बनाउनुको टाइममा खिला ठोक्ने बोलाएको थियो, अहिलेसम्म यस्तो ठोकिदियो कि इस्कनको मेन खम्बा भएर बसे, थाहा छ को, उहाँले स्टुडेन्ट हुनुहुन्थ्यो आएछ, अब उहाँ हर व्यक्तिले सेवा दिनुहुन्थ्यो नि, जसरी तसरी कृष्णसँग कनेक्टेड कसरी गर्ने बद्धजीवलाई, जो पनि भेट्नुहुन्थ्यो खिला ठुकाउने यो ठुकाउने त्यो ठुकाउने यस्तो उहाँले खुसी गरिदिन्थ्यो, अर अलिकति सेवा गऱ्यो भने यस्तो बढाउ चढाउ भनिदिन्थ्यो, उहाँले सबैले पुरा खुसी आनन्द हुन्थ्यो, त्यही भएर उहाँसँग सेवा गर्ने सबै मन पराउँथ्यो। त्यो यस्तो यतिकै गएर थियो एउटा स्टुडेन्ट, उहाँले एकछिन आउनु न आउनु न भनेर बोलाउँछ कि, आउने बित्तिकै ल यो खिला चाहिँ तपाईँले ठुक्नु सक्छ, ऊ किन सक्दैन म भनेर ठाक ठोक गर्थेँ, ठोकेपछि त यो खतरा ठोकेछ, वा फेरि एउटा मान्नुहोस् यस्तो गर्दै पुरा दिनभरि त्यहीँ बिजी गराइदिन्छ, होइन यस्तो गुणगान गरेर चाहिँ उहाँले पुरा दिनभरि बिजी, अहिले पुरा जीवनै बिजी इस्कनको लागि, यति बिजी छ उहाँले भन्नुहुन्छ, म टोइलेटमा पनि म एक्ला हुँदैन, तपाईँ बुझ्नुहुन्छ को हुन्छ। त जयानन्द प्रभुको यस्तो मतलब पावर थियो कि उहाँको हर माने बोलीमा उहाँको हर स्वभाव उहाँको कार्यतिर यो दिव्य गुण प्रकाश भइरहेको थियो, सबैले आकर्षण हुन्थ्यो,
त्यसपछि न्युयोर्कमा रथयात्राको समयमा त्यो रथको कार्य भइरहेको थियो, अचानक उहाँको के एउटा पिलो जस्तो आयो, दुख्यो, एकदम दुख्यो। तर एकजनाले भन्नुहुन्छ कि यो के भयो, अब खै यस्तो दुखिरहेछ एकदम भन्नुहुन्छ। त्यसपछि उहाँले जुन उहाँको एकजना गुरुभाइ थियो उहाँले भन्नुहुन्छ अरे यो त क्यान्सरको लक्षण होला। उहाँले चुपचुप तपाईँ कसैले नभन्नु है, पौपतले भन्नु हुँदैन अहिले, यो यो न्युयोर्कको जुन रथयात्रा यो फेस्टिभल सक्सेस हुनुपर्छ, त्यसपछि होला होला, अहिले के पनि नभन्नु पौपतले, त्यहाँ चापिदिन्छ कुरा, गाह्रो अवस्था भयो भने कुरा, त्यो पुरा रात दिन खाटेर मेहनत गरेर पुरा रथयात्रा सक्सेस गर्नुहुन्छ, त्यसपछि उहाँले बिरामी पर्छ, ब्लड क्यान्सर हुन्छ होइन, भएर चाहिँ उहाँले हस्पिटलमा त्यसपछि भर्ना गराउनुहुन्छ। त्यहाँबाट सरकारले $5,000 उहाँले दिनुभएको थियो, उहाँले पौपतले दिनु पौपत, त्यो त पहिले जति पनि ट्याक्सी चलाउने 10-12 घन्टा कमाउने सबै त्यो यो इस्कनको सेन्टरमा खर्च गर्ने कि होइन, जति पनि कमाउने त्यो पनि मानस देवगे जो किसिमहरू सबै भगवान्को सेवामा खर्च गर्नुहुन्थ्यो, रात दिन उहाँको जो पनि आउँथ्यो सबै सेवामै लगाउँथ्यो कि, मन्दिर चलाउनुको सेवामा। कस्तो मतलब भक्तको भावना हेर्नुहोस्, त्यो मात्र 3 घन्टा सुत्नुहुन्थ्यो अरे, बाबरे, त्यो पौपत एकदम खुसी हुन्थ्यो। पौपतले यस्तो हिसाबले सेवा हेल्प गर्यो भने ठक्क पौपत यो संसार छोड्नेभन्दा अगाडि उहाँले छोरी छोडेर जानुभएछ। त उहाँले त्यसपछि उहाँले क्यान्सल हुन्छ, यो $5,000 उहाँले पाउनुहुन्छ, त्यो चाहिँ पौपतले दिनुहुन्छ। पौपत तपाईँको भक्ति र समिति सिन्धु न कि छपाउनु थियो, तपाईँ छपाउनुहोस् भनेर भक्ति र समिति छपाएर त्यसमा अमुकमा पौपत लेख्नुहुन्छ अरे, त उहाँको लागि एकदम धन्यवाद ज्ञापन गर्नुहुन्छ। त्यसपछि उहाँ त्यो बिरामीको अवस्थामा जब हस्पिटलमा हुनुहुन्थ्यो नि त्यो समयमा यस्तो हिसाबले उहाँले सबै नर्स डक्टर सबैले प्रचार गर्नुहुन्थ्यो हरिकृष्णको लागि, सबै त्यहाँ सबैले प्रचार गर्नुहुन्थ्यो। त्यसपछि रथयात्राको फेरि समय आयो, उहाँ यति रथयात्रा जहाँ पनि त्यहाँ रथयात्रा गर्ने उहाँ एकदम पक्का थियो कि, एकदम मिलाउने यो गर्ने त्यो गर्ने सबै, उहाँको त्यो सुतेर पनि बेडमा पनि सुतेर फोनबाट कलेक्सन गर्नुहुन्थ्यो अरे, बेडमा हेर्नुहोस् लास्ट जीवनसम्म आखिरीसम्म छ, यताउता कलेक्सन गरेर कसरी रथयात्रा मिलाउनुपर्छ यो सक्सेस गर्नुपर्छ भनेर, त्यस्तो सेवा हर समय हस्पिटलको बेडमा मर्ने बेलामा पनि उहाँ सेवामा बेजी हुन्थ्यो। जब उहाँ छोरी छोड्नुहुन्छ नि, उहाँ छोरी छोड्नुहुन्छ चाहिँ May 1 होइन के अरे 1967 छोड्नुहुन्छ, 10 वर्षमा 28 देखि 38 वर्षसम्म पुरा कृष्ण भावनाको लागि उहाँले जीवन समर्पण गर्नुहुन्छ। त यो पौपत जब सुन्नुहुन्छ उहाँले खुसी भएर पत्र लेख्नुहुन्छ, उहाँको जीवन त जसोस यस प्रदानकारी थियो तर उहाँको मृत्यु झन बढी यस प्रदानकारी भयो कि लेख्नुहुन्छ। त्यो नभज्नेलाई अझ एउटा रुक्मिणी देवीको आविर्भाव पनि आजको दिनमा, त यसलाई सर्टकट मैले टान्ने प्रयास गर्छु, अलिकति लामो हुनसक्छ। त्यो रुक्मिणी देवी हो, उहाँबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ, जस्तो जयानन्द प्रभुसँग हामी कति पनि क्वालिटीहरू जुन भक्तिमा कसरी सिरियस भएर उहाँले लागेको हुन्छ, वैष्णव सेवा सबैले सम्मान गर्ने या आफ्नै सम्मान नलिने, यो जति पनि दिव्य क्वालिटीहरू हामी हेर्न सक्छौँ उहाँको जीवनीबाट। यहाँ जुन रुक्मिणीको उहाँ स्वयं लक्ष्मी देवीको अवतार हुनुहुन्छ, उहाँ चाहिँ विदर्भ राज्यमा राजा भीष्मक को पुत्री हुनुहुन्थ्यो, रुक्मी पनि उहाँको भाइ थियो। हेर्नुहोस् रुक्मिणीको यस्तो 26 क्वालिटीको बारेमा भनेको छ, त्यसमा हामी त चर्चा गर्नुवाला छैन। त्यो उहाँ त यति क्वालिटी उहाँसँग गुण थियो कि उहाँ यति सुन्दर थियो, एकचोटि कोही दर्शन गरे पनि उहाँ बेहुसन्थ्यो, विचार गर्नुहोस्। त्यही भएर कहिले पनि दर्शन दिएन कसैलाई, राजमहलभित्र बस्ने अन्तपुरमा बस्नुहुन्थ्यो उहाँ, एकदम उहाँको विशेष होइन राजकुमारी हो, कसैले दर्शन दियो। तर उहाँको भाइ रुक्मिणीको इच्छा थियो कोसँग बिहा गराउने, शिशुपालसँग बिहा गराउने, तर रुक्मिणीको जुन हृदय कहाँ थियो, कृष्णमा। कसरी आयो हृदय कृष्णमा, हेर्नुहोस्
त्यहाँ रुक्मिणीको माध्यममा हामी हेर्न सक्छौँ, हामीलाई प्रेम गर्नुको लागि, आसक्ति बनाउनुको लागि हामीले दर्शन गर्नु छैन, दर्शन गर्नु पर्दैन। के गर्नुपर्छ? श्रवण गरी पुग्छ। त्यही भएर हाम्रो आचार्यहरूको जुन भैरव गौर वैष्णव सम्प्रदायमा जुन सिद्धान्त त्यही हो, हामी भगवान्लाई दर्शन गर्नेतिर नलागौँ, हामी सेवा गरौँ, सेवामा व्यस्त हौँ, अरू भगवान् तपाईँलाई दर्शन गर्न आउनुहुन्छ। हामीले श्रवणको माध्यममा दर्शन गर्ने इच्छा गर्नुपर्छ। कानद्वारा दर्शन हुन्छ, आँखाद्वारा हामी दर्शन गर्न सक्दैनौँ भगवान्। त्यहाँ यहाँ कानद्वारा यस्तो दर्शन गर्नुभयो रुक्मिणी, उहाँ यति आसक्ति भयो कि मेरो मानस देह के हो, जो किछु मेरो अल्पिलो तुवा, उहाँले भगवान्लाई देखेको कि शरीर मन वचन सबै देखेको। अब म किन त्यहाँ रोज रोज साधु सन्तहरू आउनुहुन्थ्यो, कथा गर्नुहुन्थ्यो, त्यो कथा श्रवण गर्दै गर्दै भगवान्को गुण, भगवान्को लीला, भगवान्को कार्य, भगवान्को रूप यति आकर्षणीय भयो, उहाँ श्रवण गर्दै गर्दै यति आकर्षणीय, यति प्रेम भयो। जस्तो हामीहरू अहिले श्रवण गऱ्यो भने गुलाबजामुन रसगुल्ला यस्तो यस्तो भएन भने पनि आउँछ कि आउँदैन? हो होइन, भौतिक चिज मात्र त्यस्तो हुन्छ कि, भौतिक चिजहरूको सुन्ने बित्तिकै आकर्षण हुन्छ कि हुँदैन? हामी त्यो आध्यात्मिक विषय थियो त्यो। त्यहाँ यहाँ जति श्रवण गर्नुहुन्थ्यो तति आसक्ति भयो, तति उहाँले, तर पछि के भयो, अब छिट्टो अब त्यहाँ सगाइ पनि भइसक्यो शिशुपालसँग बिहा गराउने भनेर टेन्सन थियो उहाँले, अब कसलाई समाउने भगवान्सँग पुग्नुको लागि, च्याप्पा भक्तको धोती समाउनु पर्छ, नत्र जानु सक्दैन, पुग्नु सक्दैन। ठ्याक्कै एउटा ब्राह्मणलाई उहाँले समाउनुहुन्छ, गोप्य रूपमा उहाँले चिठी पत्र लेख्नुहुन्छ, त्यो पत्र जुन छ नि, त्यो पत्रको विषयमा हामी एकदम गम्भीरतापूर्वक श्रवण गर्नुपर्छ। कस्तो भावना थियो रुक्मिणीको, पत्रमा यस्तो यस्तो कुरा लेखेको थियो कि भगवान् जुन सर्व आकर्षकलाई पनि कृष्ण आकर्षणी, भक्तिको एउटा शुद्ध भक्तिको एउटा कृष्णलाई आकर्षण गरिदिन्छ कि, तपाईँले पत्र पठाउनुहुन्छ। पत्र पठाउँदाखेरि चाहिँ ब्राह्मण त्यहाँ पत्र लिएर द्वारिका पुग्नुहुन्छ, पुग्नु बित्तिकै भगवान् श्रीकृष्ण हेर्नुहोस् ब्राह्मणले यस्तो स्वागत गर्छ, त्यहाँ यस्तो स्वागत, यस्तो सेवा, यस्तो म्यासेजहरू सबै गर्छ, सेवा गर्छ उहाँले, ब्राह्मणको सेवा गरेर उहाँ सोध्नुहुन्छ, ब्राह्मणदेव तपाईँ खुसी त हुनुहुन्छ नि भनेर, कोही प्रब्लम समस्या छैन नि, किन ब्राह्मणको स्वभाव के हुनुपर्छ, सन्तुष्टि परम सुखी हुनुपर्छ, त्यसपछि भगवान्ले खुसी हुन्छ, उहाँको सन्तुष्टि देखेर खुसी त छ नि, हो खुसी छ, सबै ठिक छ, लेटर उहाँले दिने लाग्छ। त्यो लेटर भगवान् श्रीकृष्ण हातमा पाउने बित्तिकै उहाँ चाहिँ रोमाञ्च कम्पास्रु हुन्छ। यो चाहिँ सिद्धर स्वामीको टिकाबाट हामी हेर्न सक्छौँ, भागवतमा त पढ्न सक्छौँ होइन। त्यो सिद्धर स्वामीको अनुसार उहाँ भन्नुहुन्छ कि उहाँले त्यो लेटर पाउने बित्तिकै अब यसमा चाहिँ यो फेरि म यो पढेर फेरि म यो नयाँ फेरि लभ लेटर हो, कहिले पनि पाएन संसारमा, पहिलेचोटि हो त्यस्तो, यो भगवान् श्रीकृष्ण रुक्मिणी देवी यस्तो हिसाबले अहिले फेमस हो, यस्तो लभ लेटर कसैले पनि अहिलेसम्म दिएछ भने दिनु पनि सक्दैन, किन त्यो भाषामा हुन्छ नि, धेरै प्रकारको भाषा हुन्छ, तपाईँले जुन बुद्धिमान हुन्छ नि, पहिले पहिले भाषा यस्तो हुन्छ, बम्बले होइन के अरे चारवटा श्लोकमा भागवतम ज्ञान दियो, चारवटा श्लोकमा पुरा सबै थाहा भइसक्यो 18,000 श्लोकको बारेमा, है होइन। अरू ब्रह्मले नारदलाई बुझाउनुको लागि 10 श्लोक बनाउनु पऱ्यो, किनभने त्यो बुझाउनु सक्दैन, त्यो प्याकेज दिनै सक्दैन कि, त्यो यहाँ यस्तो यसैले प्याकेज गर्नु भयो। यो सिद्धर स्वामी उहाँले भन्नुहुन्छ उहाँको भावना सबै कुराहरू यस्तो विस्तारित रूपमा भनेको छ, त्यो लेटरको विषयमा पाउनु बित्तिकै भगवान् श्रीकृष्ण भन्नुहुन्छ ब्राह्मण देवता तपाईँ पढ्नु, फेरि म फेरि यो पढ्ने बित्तिकै फेरि म आफैलाई के अरे सम्हाल्नु सक्दैन होला, ब्राह्मण देवीलाई भन्नुहुन्छ, त्यो ब्राह्मण देव पढ्नुहुन्छ, हे कृष्ण तपाईँ छिटो आउनुहोस् मलाई लिएर जानुहोस्। हबे भगवान् श्रीकृष्णले आचौँ भयो, नयाँ मान्छे चिन्ने जान छैन, त्यो पनि राजकुमारी हो, कस्तो हेर्दाखेरि जुन कस्तो चरित्र भन राजकुमारी देखे छैन आचम्म मलाई बिहा गर्नु भन्छ, यो यस्तोमा यो त के हो, यो चरित्र ठिक छ कि छैन भनेर यो प्रश्न चाहिँ ठ्याक्क आइसक्यो होइन। त्यो प्रश्नको पनि उत्तर त्यसैमा हुन्छ कि, तपाईँ विचार नगर्नुहोस्,
कि मेरो अवस्था म पागल हुँ, यस्तो हुँ, त्यस्तो हुँ, मेरो अवस्था यी तपाईँको लागि भएछ अभि कि तपाईँको लागि किन यो तपाईँको तपाईँ यति किन सुन्दर हुनुहुन्छ कि तपाईँको सुन्दर त यो यो संसारमा जति पनि सुन्दर छ नि तपाईँको दृष्टिको कारणले। साँच्चीकै कोही आँखाको सन्तुष्टि चाहनुहुन्छ भने भगवान्को रूप दर्शन गर्नुपर्छ, नत्र यो आँखाको सन्तुष्टि हुँदैन भनेर भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ कि खास तपाईँको कारणले मेरो दशा यस्तो भयो। जय जगन्नाथ बोलाउँदै सुधन गोर्नीता राधा गोविन्द हरिजन। त्यो रुक्मिणी देवी उहाँ लेख्नुहुन्छ कि मैले पहिले श्रवण गर्दाखेरि एकदम आनन्द, मेरो चित्त शुद्ध भइरहेको थियो जस्तो लाग्छ, शान्त भइरहेको थियो। तर यो पछि त यही कुराले श्रवण गर्दाखेरि गर्दाखेरि पछि त भित्र अशान्ति भयो त। त्यही भएर रूप गोस्वामी भन्नुहुन्छ भौतिक संसारमा बासना, यो भौतिक भोग गर्ने इच्छा छ भने भौतिक चिजमा तपाईँ कृष्णको दर्शन गर्न नजानुहोस्, सबै खत्तम हुन्छ। त्यही भएर सुरुवातमा पनि कृष्ण भक्तिमा आउँदाखेरि एक माला दुई माला जप्यो भने घरमा सबै एकदम खुसी हुन्छ, वाह मेरो छोरा कस्तो कुरा पनि भन्नुहुन्थ्यो सुन्नुहुन्थेन, अहिले त शान्त छ, कस्तो राम्रो छ भनेर सुरुवातमा ल ल छोरा राम्रो छ, ल ल ल तिमी भक्त भइरहेको छ राम्रो छ भनेर ल जाउँ भन्नुहुन्छ। पछि एक दिन दुई दिन तिन दिन श्रवण गर्दै गर्दै जब दिनमा बिहान मङ्गल आरती, दर्शन आरती, कैलाश, बेलुका शयन आरती, यो सेमिनार त्यो सेमिनार आउँछ, कति गइरहेछ, मन्दिरमा जाने पनि यति हो, थोरै बहुत टिका मन्दिर अगरबत्तीमा मात्रै ठिक छ भनेर त्यो पहिले चाहिँ शान्त जस्तो लागिरहेको थियो, पछि त अशान्ति घरमा महाभारत चालु हुन्छ। त्यो यो तपाईँकै कारणले तपाईँको विषयमा श्रवण गरेको थियो। मेरो यदि गल्ती छ भने यसमा म चाहिँ ती एउटा मात्र मेरो गल्ती थियो कि मेरो यो कानद्वारा तपाईँको विषयमा मैले श्रवण गरेछु, ती मेरो गल्ती हो। भगवान् श्रीकृष्ण आचम्म पर्छ, अच्छा मेरै कारणले तिमीले यस्तो भयो, तपाईँको यस्तो निलज्जा त्यसपछि यस्तो क्वालिटी भयो भयो हो यस्तै भयो भनेर त्यसमा लेटरमा हुन्छ। त्यसपछि अँ चिन्नु अच्छा ठिक छ मेरै कारणमा। त्यसपछि उहाँले सोध्नुहुन्छ अरे मालयपति रूपमा होइन मेरो यस्तो गुण छ, खोइ मलाई त बिन्दामा कहिले पनि मान्छेहरू राम्रो भने छैन, यसको मतलब तपाईँले एकजना मात्र हो जो केटी हो मलाई पति रूपमा माग्नुहुन्छ तपाईँ भनेर भन्नुहुन्छ। यहाँ सोध्नुहुन्छ भगवान्को पढ्दा पढ्दै अब सुन्दै सुन्दै उहाँले भगवान्को मनमा आउँछ नि यो कुराहरू, त्यसमा त्यो भावना पनि हालेको हुन्छ, होइन होइन म एकला होइन, खास जो आफ्नो राम्रो कुलमा जन्म भएको स्त्री एकदम सुन्दर सुशील एकदम हृदय राम्रो चरित्र भएको कोही स्त्री छ भने यो संसारमा राम्रो स्त्रीहरू त्यो तपाईँ बिना अरू कसैलाई पति रूपमा ग्रहण गर्दै गर्दैन। यसको मतलब के हो, जति पनि उहाँलाई बाहेक अरूलाई पति रूपमा चाहन्छ त्यो के हो अब आफैले बुझ्नुहोस्। राम्रो त्यहाँ भनेको छ राम्रो चरित्रवाला कोही स्त्री छ भने मात्र कृष्णलाई पति रूपमा खोज्न सक्छ। त्यसपछि भन्नुहुन्छ अच्छा म कहिले पनि यस्तो लभ लेटर त पाएको छैन, तपाईँ मतलब यो संसारमा सबभन्दा माया गर्ने तपाईँ एकजनै हो कि के हो? उहाँले भन्नुहुन्छ होइन होइन मेरो त अहिले समय आइसक्यो, अब पछाडि छ कति हजार हजार हो लाइन छ तपाईँले पति रूपमा खोज्नको लागि वेटिङमा छ उनीहरूको, अहिले रिजर्भेसन भएको छैन भनेर भन्नुहुन्छ पो। त्यसपछि उहाँले चाहिँ एकदम आचम्म पर्छ कि त त्यसपछि अरू कसरी यो सम्भव हुन्छ, त्यसपछि अब कसरी लिने जाने कसरी त त्यत्रो सैनिकहरू हुन्छ यो युद्ध गरेर लिएर आउने त सम्भव पनि छैन। त उहाँ भन्नुहुन्छ म चाहिँ क्षत्रियानी हो तपाईँ चाहिँ यदुवंश हो, चिन्ता गर्नु पर्दैन मलाई मसँग सबै प्लान छ, यस्तो यस्तो हो तपाईँ आउने सैनिकहरू लिएर आउने प्लान नम्बर एक, सबै तपाईँ जति सैनिक छ पछाडि राख्ने यो राज्यमा नछिराउनुहोस् ठ्याक्क पछाडि राख्ने, प्लान नम्बर दो तपाईँ गुप्त रूपमा आउनुपर्छ यस्तै, प्लान नम्बर तिन म देवी पूजाको लागि जान्छु नि त्यही समयमा उठाउनु पर्छ, सबै प्लान बताउनु दिनुहुन्छ। भगवान् पनि आचम्म हुन्छ कस्तै त्यो मात्र तिन दिन बाँकी थियो, त्यो लेटर
सुनने बितिक मात्र तीन दिन बाकी थी भगवान तो नाइट नाइट यात्रा कर था दारूक छिटो निकालने रथ आ तीन दिन मात्र बाकी थी ओके वहाँ नाइट रात और रात जानू हम तो नाइट हम नाइट गाड़ी में जानते नहीं के यो यात्रा करेस पीछे वहाँ एकदम चिंता थी अब भोलि एक दिन पहले चिंता थी अब तो आएन भगवान ब्राह्मण भी खबर कि लेकर आए छेन अलसम वहाँ एकदम चिंता घुटी रहो कि हृदय में तो ते पीछे भगवान श्रीकृष्ण को मतलब विचार थी कि अब चाहे के करने तो त्यस पछि उहाँ भन्नुहुन्छ कि अच्छा त्यस पछि त अब म चाहिँ जान्छु तर फेरि अन्तपुरमा छिन्नको लागि त्यो समयमा त तपाईँको जुन पार्षदहरू थियो तपाईँको जुन नजदिकको बडीगार्डहरू हुन्छ नि कति उनीहरूले त्यो म्याटर गर्नुपर्छ मलाई फेरि त गाह्रो हुनसक्छ तपाईँले उहाँले भन्नुभयो त्यो अन्तपुरमा छिन्नु पनि सक्दैन ठ्याक्क बिहाभन्दा एक दिन अगाडि त्यहाँ हाम्रो त्यो देवी यात्रा निस्किन्छ देवीको पूजाको लागि एक दिन ती समयमा आउनुपर्छ भनेर उहाँले भन्नुहुन्छ सबै प्लान फिक्स ठ्याक्क राति उहाँले चिन्ता गरिरहेको थियो ब्राह्मण आएर खबर गर्नुहुन्छ ल आइसक्यो भइसक्यो काम सबै अब भोलि अब जानुहुन्छ कि तपाईँ रथयात्रा हुन्छ त्यहाँ शिशुपाल थियो को थियो अरे त्यहाँ तपाईँको जरासन थियो सबै सबै राजाहरूलाई पुरा फेसिलिटी दिएको छ एकदम ठुलै फेस्टिभल भइरहेछ त्यहाँ भोलि चाहिँ विवाह हुन्छ भनेर देवी यात्राको लागि निस्किनुहुन्छ टाइम पनि भइसक्यो सर्टकट गरिदिन्छु त यो यात्राको लागि निस्किनुहुन्छ निस्किँदाखेरि चाहिँ उहाँ के अरे उहाँ चाहिँ एकदम कुरिरहेको छ कि भगवान्लाई दर्शन गर्नुको लागि तर पुरै छोपेको हुन्छ उहाँले सालले पुरै छोपेको हुन्छ कसैले देख्ने दिँदैन खालि देवीको अगाडि गएर अलिकति खोल्नुहुन्छ भगवान्ले प्रार्थना गर्नुहुन्छ देवीलाई हे देवी प्लिज मलाई कृष्णलाई पति रूपमा हुनेको लागि मलाई आशीर्वाद दिनुहोस् भनेर भन्नुहुन्छ त्यसपछि मन्दिरबाट निस्केर एउटा हात आफ्नो सखीलाई समाउँछ समाएर मन्दिरबाट झर्नुहुन्छ झर्ने बित्तिकै अलिकति मात्र यो के भन्छ यसलाई घुङ्घुट घुङ्घुट अलिकति हटाएर ऊ त्यो बाटोतिर हेर्नुहुन्छ कृष्ण आउनु भएको छ कि छैन यति हेर्नुको लागि घुङ्घुट हटाउनुहुन्छ त्यहाँ जति पनि राजाहरूको हातमा थियो नि धनुष बाण सबै लिएर सबै ढल्यो हेर्नुहोस् यति सुन्दर थियो कि उहाँले दर्शन गर्दै सबै ढल्यो कि शस्त्र अस्त्र लिएर सबै बेहुसी भयो ल उनीहरू अब बेहुस छैन बेहुसी भयो त्यसपछि झन् अझ अगाडि अलिकति सैनिकहरूलाई बेहोस गर्नुपर्ने थियो जो देखे छैन उसको अगाडि यस्तो चलन बाँकिदिएको त चलन अलिकति यस्तो गर्थ्यो होइन त्यो हुन्छ के कथा गानम नाट्यम गगनम अपि के अरे गगनम गगनम त्यो त्यहाँ भगवान्को धाममा जुन चलन छ नि त्यो नृत्य जस्तो हुन्छ अरे हेर्दाखेरि चलिरहेछ तर नृत्य जस्तो लाग्छ कि यति आकर्षणीय थियो कि हेर्ने बित्तिकै सबै साइडमा त्यो युद्ध गर्नु परेन कि ढालिदियो कि सबै लेफ्ट साइड ढल्यो राइट साइडको राइट साइड सिधा त्यो अलिकति बाटो सफा हुन्छ त्यो बाटोमा अलिक उहाँले पनि धैर्य अब हाँस्ने के हो धैर्य धारण गरेर उहाँ पनि गइराख्नु भएको थियो जबसँग भगवान्को रथ आएन नि तबसँग त्यो बाटोमा हिँडिरहेको थियो अचानक भगवान्को रथ आएछ ढ्याक्क समाउनु भयो उठाइलिनु भयो त्यसपछि पुरा रथको बेग स्पिडमा त्यो समयमा त सबैजना बेहोस थियो पछि होस आएपछि त के भयो यो शिशुपाल यिनीहरू सबै कहाँ के भयो सबैले पहिले प्लानै थियो कि कृष्ण आउँछ हामी युद्ध गर्नुपर्छ यो प्लान सबै चौपट भयो पछि चाहिँ रुक्मी चाहिँ पछाडि पछाडि जानुहुन्छ युद्ध गर्नको लागि उहाँले त्यो होइन कहानी छ त्यो हेर्दाखेरि हामी हेर्नु सक्छौँ रुक्मिणी देवी यस्तो हिसाबले लेटर लेख्नुभयो कि उहाँले भगवान् श्रीकृष्णको आकर्षण गरेर भगवान् उहाँलाई आफै आएर उठाएर लिएर जानुहुन्छ त्यही भएर भक्तिको जुन शक्ति यति पावरफुल छ भगवान्लाई त आउनुहुन्छ द्वारिकाबाट कहिले कहिले खम्बाबाट पनि निस्किनुहुन्छ हरे कृष्ण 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 हरे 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 राम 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 भोलि चाहिँ खम्बाबाट निस्किनुहुन्छ त्यही भोलि हामी यो कथा चाहिँ सधैँ पत्रुसँग सुन्ने आग्रह गर्छौँ त नरसिंह चतुर्दशी छ आज यहाँसम्म त यो ढिलो भइसक्यो त्यसको लागि कृष्ण पढ्नु न सुचारुगोपी माताजीले प्रश्न लेख्नु भएछ फेसबुकमा उहाँ पद लेख्नुहुन्छ कि हरे कृष्ण प्रभुजी धन्यवाद प्रणाम हजुरले बताउनु भयो कि रुक्मिणीजीले जस्तो चिठी कसैले लेख्न सक्दैन
राधारानीले पनि भगवान् श्रीकृष्णलाई चिठी लेख्नु भएको थियो। के तपाईँ बताउन सक्नुहुन्छ कि रुक्मिणीजीको चिठीलाई किन त्यति धेरै उच्च प्राथमिकता दिएको थियो? अब त्यो यो कुरामा मलाई चाहिँ थाहा छैन, खास मैले चाहिँ सुनेको थियो होइन कि सबभन्दा जुन लेटर लेख्ने जुन कला होइन अर जुन हिसाबले लेख्नुभएको थियो नि त्यही भएर चाहिँ यो के अरे रुक्मिणीदेव एकदम एक्सपर्ट थियो कि कसरी भगवान्को यसमा हेर्नु। अब हो एउटा कथा मैले भन्ने बिर्सेको होइन, रुक्मिणीदेवी उहाँले चाहिँ जुन लेटरमा लेख्नुहुन्छ नि जुन हिसाबले उहाँसँग यो एउटा थियो, राधारानीसँग कस्तो थियो रुक्मिणीसँग कस्तो थियो एउटा मैले ग्रहण गर्छु होइन। समर्पण पनि दुई प्रकारको हुन्छ, समर्पण यहाँ चिठीमा लेख्नुहुन्छ ए भगवान् छिटो मलाई उठाइलिनुहोस् भनेर भन्नुहुन्छ, त भगवान् भन्छ के हो चिठीमा के लेख्न खोजेको मलाई अर्डर दिन खोजेको कि हो, पछि भन्नुहुन्छ म मेरो आत्मा तपाईँको लागि भनेर। फेरि यहाँ समर्पणको कुरा पनि आउँछ अर्डरको पनि कुरा आउँछ होइन, किन हो यो रुक्मिणीदेवी त छत्रा नै थियो त त्यो हिसाबले उहाँले फेरि दुई प्रकारको समर्पण छ यहाँ हामी हेर्न सक्छौँ। त त्यो समयमा आचार्य व्याख्या गर्नुहुन्छ कि यो जुन समर्पण थियो नि त्यो जस्तो के अरे बलि महाराजको समर्पण कस्तो थियो, मानसिक देवको जगिजु मरेर सबै समर्पण गरेर ल मेरो टाउकोमा खुट्टा राख्नुहोस्। उहाँ उदाहरण दिनुहुन्छ बलि महाराजको जुन समर्पण थियो यो निर्भाव हो, आएर एउटा स्वभाव सम्बन्ध समर्पण छ। निर्भाव समर्पण अर्थ के हो, निर्भाव भन्नु तपाईँको लागि म जो किचु मेरो लागि पुरा छापन्न भोग भगवान् तपाईँको लागि हो मैले बनाइदिएछु, अब तपाईँले जुन मनपर्छ तपाईँ खानुहोस् भनेर छोडिदिने, यो चाहिँ समर्पण निर्भाव समर्पण हो। तर स्वभाव समर्पण भनेको कस्तो थियो, अब त्यहाँ गोपीहरूको विषयमा चर्चा गऱ्यो भने धेरै कुराहरू छ होइन, कस्तो कस्तो गोपी हुन्छ होइन त्यसमा छ होइन, राधारानी हुन्थ्यो कि प्लब्धा गोपी अर के अरे एकजना ललिता विशाखा यिनीहरू के थियो के अरे भगवान्लाई रुलाउनु हुन्थ्यो अरे भगवान् राधारानीलाई रुलाउनु हुन्थ्यो कि, त्यो अलग अलग स्तरको हुन्छ कि गोपीहरूको प्रेम। त्यो यहाँ तर यहाँको जुन रुक्मिणीको जुन प्रेम जुन समर्पणको कुरा यहाँ गरेको छ कि उहाँ यस्तो हिसाबले लेख्नुहुन्छ कि अर्डर पनि दिएको हुन्छ त्यसमा, त्यसमा आचार्य चाहिँ भन्नुहुन्छ त्यो छापन्न बनायो ल खाइदियो जस्तो ल एउटा समर्पण हुन्छ निर्भाव मतलब पुरै समर्पण गरिदियो अब मेरो के पनि छैन भने समर्पण भयो, तर अरू एउटा स्वभाव समर्पण हुन्छ भावना अनुसार एउटा बच्चालाई बच्चाको लागि पकाउँछ आमाले बच्चाको इच्छा छैन भने जबरजस्ती समाएर ठुसेर जसरी तसरी खुवाउँछ जबरजस्ती यता गरेर खेता खेल गरेर जसरी तसरी उहाँको लागि बनाउँछ उहाँलाई खुवाइ छोड्छ होइन। त रुक्मिणी देवीको त्यस्तो थियो समर्पण थियो त्यसमा शक्ति पनि लागेको थियो उहाँको जोर। त रुक्मिणी देवी भन्नुहुन्छ ए भगवान् श्रीकृष्ण लेटरमा भन्नुहुन्छ पढ्दाखेरि सोध्छ के हो तपाईँले समर्पण गरेछौ कि मलाई चलाउन खोजेको, होइन मैले समर्पण गरेछु भन्छ, अरे यो चाहिँ मेरो स्वभाव समर्पण हो निर्भाव समर्पण होइन, कि मैले समर्पण गरेँ तपाईँको इच्छा जो गर्नु जथातथा बित लम्पट हो हुँदैन त्यस्तो अच्छा यहाँ अलिकति बढी छ यसको समर्पण, यो चाहिँ के हो स्वभाव समर्पण हो यो जबरजस्ती प्रेम हो यो। त्यसपछि त अब त्यहाँ व्याख्या गर्नुहुन्छ कि अच्छा तपाईँले यस्तो भन्नुहुन्छ त त्यो हिसाबले त अब समर्पण गर्नुहुन्छ भन्छ भनेर उहाँले भगवान् श्रीकृष्णको सोच आउने बित्तिकै उहाँले चाहिँ उदाहरण दिनुहुन्छ हेर्नुहोस् तपाईँ भगवान् श्रीकृष्ण भन्नुहुन्छ अच्छा तपाईँ समर्पण गर्नुहुन्छ तपाईँको इच्छा पुरा गर्नको लागि, तपाईँको इच्छा पुरा गर्नको लागि समर्पण गर्नुहुन्छ। रुक्मिणी देवी भन्नुहुन्छ त्यही अनुसारमा है मेरो इच्छा मात्र एउटै छ त्यो मेरो गल्ती हो, के इच्छा थाहा छ किन मेरो इच्छा छ कि तपाईँको बदनामी नहोस्, के बदनामी नहोस्। अब उहाँले उदाहरण दिनुहुन्छ कि एउटा बाघको शिकार गर्नको लागि आयो बाघ, एउटा सियार आएर उहाँको मुखको शिकारले उठाएर लग्यो भने कसको बेइज्जती हुन्छ बाघको, अरे यो संसारको सबभन्दा शक्तिशाली जसोसी सबभन्दा सब तपाईँ हो तपाईँको अगाडि मलाई यो शिशुपाल लगेर बिहा गऱ्यो भने त्यसको बेइज्जती कसको हुन्छ, मेरो लागि त केही पनि होइन म त अब म तपाईँले पाएन भने स्मरण गर्छु तपाईँको चिन्तन गर्छु म ध्यान गर्छु त्यो चिन्तन त्यो विरह अग्निमा मैले आफै प्रवेश गर्छु त्यो तपाईँको चिन्तनमा यो अग्निमा मलाई जलाउन सक्दैन मेरो कष्ट हुँदैन
म आनन्दसँग म जीवन समर्पण गर्दैछु। यो जीवनमा पाएन भने अरूको जीवनमा, अरू जीवनमा आएर, अरू सेकेन्ड जीवनमा आएर तपाईँले तपस्या गर्छु, तपाईँले म पाप त गरेरै छोड्छु। कृष्ण भन्नुहुन्छ अच्छा त्यो पनि नआउन सक्छ। अच्छा म नआयो भने भगवान् श्री कृष्ण सोच्छ, म नआयो भने तपाईँले उठाउनको लागि, उहाँ भन्नुहुन्छ तपाईँ नआयो म त अरू जीवनमा तपस्या गर्छु, अरू अरू जीवनमा सकेन भने 100 जीवन लाग्यो भने चल्छ, 100 जीवन भने म तपस्या गर्ने रेडी छु तपाईँले प्राप्त गर्नको लागि, तर मेरो यो शरीर, मेरो मन, मेरो हृदय अरू कसैको लागि होइन भनेर ठ्याक्क उहाँ आफै पुरै समर्पण, पुरा पक्का दृढ सङ्कल्प हृदयमा बाँधेको हुन्छ। त्यो देखेर भगवान् श्रीकृष्ण आउनुहुन्छ। यो त जबरजस्ती प्रेम हो यो, यति भएर यस्तो जबरजस्ती प्रेम यहाँ हेर्नु सक्छु। राधारानी पनि होइन त्यस त्यो हिसाबले त्यो भावनाले अगाडि बढ्छन्। त्यो यहाँ हेर्नु सक्छु चैतन्य लीलामा, हामी हेर्नु सक्छु चैतन्य महाप्रभु जब महाप्रकाश लीलामा उहाँले भन्नुहुन्छ, सबैले आशीर्वाद दिइराख्नु भएको थियो, सबैले भक्तहरू सोध्नुहुन्छ हरि प्रभु मुकुन्द बाहिर बाहिर कुरिरहेछ, त्यो मुकुन्दलाई नलिएर आउनु यहाँ भनेर भन्नुहुन्छ। नलिएर आउनु यहाँ आउनै दिनु हुँदैन, किन उहाँ चाहिँ मायावादी हो, मायावादी कृष्ण अपराधी हो भनेर उहाँले यही गर्नुहुन्छ। त्यसपछि मुकुन्दले एकदम दुःखी भएर सोध्छ भक्तले, ठिक छ तर प्रभुलाई भन्नुहोस् कहिले मलाई समय हुन्छ, त्यो यहाँ 100 जन्म लाग्यो भने पनि म रेडी छु भनेर भन्छु कि। त्यो यहाँ त्यो मुकुन्दले सोध्छ कि महाप्रभुलाई सोधिदिनु न कहिले मलाई फर्किप अथवा एक्सेप्ट गर्नुहुन्छ, तपाईँलाई 100 करोड कि 1 करोड 1 करोड जीवन पछि तपाईँले म आउनु अनुमति दिन्छु भन्नुहुन्छ अरे। भन्ने बित्तिकै त्यो यहाँ त्यो 1 करोड कि 100 करोड यो दुइटामा एउटा हो मैले बिच, त्यो 1 करोड हो कि 100 करोड धेरै सङ्ख्या हो त्यो जन्मपछि। अनि यो सुनेर उहाँले बेहु उहाँले निरुत्साह भएन, हामीले हरिकृष्ण मन्दिरबाट के अपराध भयो भने है तपाईँ 10 दिन मन्दिरमा नआउँ, 10 दिन म पुरा जीवनै जाँदैन भने जान्छु होइन, अहिले त्यस्तो चाहिँ मन्दिरमा जाँदैन अरू संस्थामा जान्छु भनेर गइहाल्छु। तर यहाँ भन्छु 1 करोड मैले कुर्नु गरेर रेडी छोरी बोल, कमसेकम महाप्रभु 1 करोड पछि मलाई कृपा गर्नुहुन्छ वा भनेर खुसी हुन्छ। अरे यो खुसी देखेर महाप्रभु आचम्म हुन्छ, उहाँको धैर्य त हेर्नुहोस् त वा, त्यो धैर्य जता देखेर तुरन्त बोलाउनुहुन्छ मलाई हरे कृष्ण। तर मलाई थाहा छैन यो अनुसार भएछ कि भएछ होइन, त्यति मलाई थाहा थियो बुझाइ, आफै पढेर सुनेर बुझ्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। रुक्मिणी द्वादशी की जयनन्द प्रभु की, शिल प्रभुपाद की, नितई गौर प्रेमानन्दे।